त्यस्तो अभिप्राय कतिपय कार्यक्रमहरू पछि मलाई अनुभव भएको छ। 1 वर्षभित्र एउटा कार्यक्रममा म सहभागी भएको थिएँ, विषय चाहिँ मस्टो धर्म थियो। मलाई आफूलाई लागेको विचार त्यहाँ व्यक्त गरेँ, म उठेर हिँडेँ। पछि त्यो क्रिस्चियनले चलाएको कार्यक्रम हो र त्यसको मुख्य व्यक्ति नै सुरेन्द्र केसी हो भन्ने प्रस्तुति बजारमा आयो। यस्तो हुनु हुँदैन, यो कार्यक्रमको पनि राजनीतिक लक्ष्य होला, हामीहरू त्यसमा रिजर्भ बस्न चाहन्छौँ अहिले, किनभने राजनीतिलाई दुरुपयोग गरियो यस देशमा भन्ने हाम्रो बुझाइ छ। सबैले तलदेखि माथिसम्म गर्नाले आजको दिन आएको भन्ने मेरो आफ्नो बुझाइ छ। तर यस्तो फोहोरी खेलमा व्यक्तिगत रूपमा म आफूलाई सामेल गराउन म उपयुक्त ठान्दिनँ। दृष्टिकोण दिने, इतिहास पर्खेल्ने, आफूलाई लागेको कुरा साथीहरूको बिचमा सेयर गर्ने, कति ज्ञान दिने, कति ज्ञान लिने, परिमाथि हुँदै अगाडि जाने। वास्तवमा ज्ञान हासिल गर्ने पद्धति पनि यही हो र यसरी नै ज्ञान हासिल गरिन्छ भन्ने मान्यता मलाई लाग्छ। तर हामी कहाँ त्यो पद्धतिलाई मान्य गराइएको छैन। आफूलाई जे ठिक लाग्छ त्यो मात्रै सही लाग्छ। यही पनि कति साथीहरू म अहिले पनि देखिराखेको छु जो सुरेन्द्र केसी मेरो कार्यकर्ता हो भन्दै हिँड्नमा गौरव गर्छन्। त्यो काम पनि तपाईँहरू नगर्नुहोस्। कमसेकम सुरेन्द्र केसी त कसैको कार्यकर्ता होइन, यो पक्का हो। यो पनि नभन्नु होला त्यसैले। 21औं शताब्दीमा कोही कसैको कार्यकर्ता पहिलो त हुनै सक्दैन। दोस्रो कुरा, कसैलाई कार्यकर्ता बनाउने जस्तो हैसियत भएको मान्छे मैले हाम्रो देशमा देखेकै छैन। त्यसपछि आजको स्थिति आएको छ। दुःख लाग्दो कुरा छ, एकदमै दुःख लाग्दो। त्यसकारण हामी पछि परेका छौँ। नत्र भने अमेरिकाभन्दा ठ्याक्कै 10 वर्ष जेठो देश हो। 1776 AD मा अमेरिका बन्न थालेको। 1768 मा त जुन पृथ्वीनारायण शाहको भर्खरै हामीले पूजा गऱ्यौँ तिनले यो देशको जग बसाइसकेको। तर 250 वर्षपछि आज हामी हाम्रो देशको निर्माणको प्रक्रिया कस्तो हो भन्ने कुरामा एक ठाउँ उभिन सकेका छैनौँ। जसरी अहिले यहाँ राष्ट्रिय गान बज्यो, यो राष्ट्रिय गान हुँदै होइन, यो राष्ट्रिय गान हामी सुन्दैनौँ, यसलाई बन्द गरौँ भन्ने कुरा अहिले हामी सुन्छौँ। भनेपछि राष्ट्रिय गानमा पनि हामी एकमत छैनौँ, केहीमा पनि हामी एकमत छैनौँ। मैले यो कुरा भने कतिलाई एकदम पार पारिसक्यो, किनभने हामी अर्काको कुरा सुन्ने कति नै छैनौँ। अब कहाँबाट थाल्ने, कहाँबाट अन्त्य गर्ने चुनौती हो। मैले 37 वर्ष विश्वविद्यालयमा पढाएँ। 30 वर्ष पढाइसकेपछि मेरै विद्यार्थी मलाई खोज्न आइलाग्यो। त्यही क्याम्पसमा पढेको केटोहरू छ, अहिले यहाँ एउटा भेटेँ, म पनि पशुपति क्याम्पसमा हुने सहर हुनु। त्यो पनि उसले अगाडि सरेर परिचय गरेर अर्कोले हरायो। गुरुसँग परिचित हुनु पनि लाग्ला छ। यस्तो सानो विद्याको परीक्षा। त्यसकारण मैले भने कहाँबाट थाल्ने, कहाँबाट अन्त्य गर्ने, समाजलाई कसरी बुझ्ने, इतिहासलाई कसरी बुझ्ने, पूर्वजहरूलाई कसरी बुझ्ने, गुरुहरूलाई कसरी बुझ्ने, यो भन्नुपर्ने हो। अहिले आएर हामीले यत्रो प्राचीनतम सभ्यता भएको देश, कहिल्यै पनि विदेशी प्रभुत्वमा नझुकेको देश, कैयौँ मुलुकहरूलाई सभ्यता सिकाउने देश, म्यानमारलाई पशुपालन गर्न सिकाउने देश, भुटानीहरूलाई कृषि खेती गर्न सिकाउने देश। आज भुटानले कोभिडमा सहयोग गर्ने ठाउँमा नेपाल आयो। मैले यो एउटा प्रश्न उठाएँ एउटा अभिव्यक्तिमा, भुटानकै एउटा नेपाली मसँग झगडा गर्न स्तब्ध भयो। यो पछौटेपनको कारण के हो? यो नबुझी अरू केही पनि कुरा गर्दैन कि हामीलाई लाग्दैन हामी पछौटे छौँ। सिद्धिमिति मान्दैन नेपाली म पछौटे छु भनेर, तर पछौटे छ यो वास्तवमा। तथ्य नबुझी त काहीँ पनि अगाडि जान सकिँदैन। एरोमेटिक माथिबाट उड्दाखेरि पनि म कहाँ जाँदैछु भन्ने कुरा थाहा हुनुपर्छ। 1 इन्च मिसफायर भयो भने त्यो जहाज दुर्घटित हुन्छ। समाज पनि त्यस्तै। म सशस्त्रको एउटा प्रहरी कक्षामा क्लास लिएर आएको थिएँ। समाजको बारेमा मैले त्यहाँ बोल्नु पर्ने थियो।
नेपाली समाजमा विभेदहरू पनि छन्, असमानताहरू पनि छन्। कतिले आफूलाई उत्पीडन महसुस गर्छन्, कतिले गर्दैनन्। यसलाई व्यवस्थित गर्न सक्नु नै वास्तवमा साँचो अर्थमा नेपाली राष्ट्रियताको प्रारम्भिक बिन्दु हुन्छ। यो जबबाट म त्यहाँ अलिकति अगाडि बढेँ। क्वेसन एन्सरको पनि पेज आयो। अधिकृत मध्ये कतिले त्यो कुरामा सहमति जाहेर गर्न अस्वीकार गरे कि नेपाली सशस्त्र संगठन संरचनामा विभेद छ भन्ने कुरा सही होइन। मैले एउटा जातको नाम लिएर त्यहाँ भने यो जातको मान्छे यहाँ कोही छ कि छैन? एउटा एसपीले भने छ, म केही हुँ पुछ भने पुछ। लु भन, तिमीलाई सशस्त्र प्रहरी संगठनभित्र विभेद र उत्पीडन हुन्छ भन्ने कुरा लाग्छ कि लाग्दैन? ल नडराइ भन, म यहाँ छु भने लाग्छ भन्छ। जबसम्म त्यो मान्छेलाई लाग्दैनको स्थिति हामीले निर्माण गर्न सक्दैनौँ तबसम्म हाम्रो राष्ट्रियता सुदृढ हुन सक्दैन। तर हामी यो कुरा मान्न तयार छैनौँ। जबसम्म हामी यो कुरा मान्दैनौँ तबसम्म हाम्रो यात्रा सुरु हुँदैन। हामी अल्झिने कारण यही हो। राजाले 30 वर्ष पञ्चायत व्यवस्था चलाए, कैयौँ मान्छेलाई मन्त्री बनाए, प्रधानमन्त्री बनाए, अरू सबै कुरा बनाए। तर मलाई लाग्छ एकदम कम मान्छेले मात्रै त्यसप्रति कृतज्ञता चाहे। त्यसपछि राजाले त्यहाँबाट एक्लै नागार्जुनपुर जानु पर्यो। त्यति बेला राजाले 30 वर्ष जसलाई संरक्षण गरेको थियो अरूको आवाज त सुन्यो यदाकदा, तर ती मान्छेको आवाज सुनिएन। मैले भेगबहादुर छापाको छोरीको किताब एउटा पढेको थिएँ। तपाईँले चिन्नुहुन्छ डाक्टर भेगबहादुर थापालाई। सबैभन्दा बढी राजाले संरक्षण गरेका सीमित व्यक्तिहरू मध्येमा एकजना डाक्टर भेगबहादुर थापा पनि हुन्। जब उनको छोरीको किताब मैले पढेँ, त्यो किताबको निष्कर्ष के थियो भने नेपाली समाज विकसित नहुने, विकसित हुन नसक्ने प्रारम्भिक कारण भनेको यहाँको राजतन्त्र हो। फेरि एकपल्ट मैले के एउटा अन्तर्वार्ता सुने डाक्टर भेगबहादुर थापाको कि म अमेरिका जाँदैछु भोलि कर्सी कलको लागि छोरीको किताब राष्ट्रपति डाक्टर रामवरण यादवलाई उपहार दिनु भनेर बुझाएर फर्किनु। उहाँ आफूमाथि गौरव गर्नुहुन्छ कि आफ्नो छोरीमाथि गौरव गर्नुहुन्छ? आफ्नो कृतिमाथि गौरव गर्नुहुन्छ कि आफ्नो छोरीको कृतिमाथि गौरव गर्नुहुन्छ? तर यो एउटा प्रतिनिधि घटना मात्रै हो। यस्ता पात्रहरू त्यहाँ थुप्रो छ। त्यसपछि कम्युनिस्ट बैठकमा हो जो आज मेरो टपिक हो। त्यसको मूर्धन्य नेता हाम्रो मन्च हुनुहुन्छ आज राधाकृष्ण मैनाली। त्यो व्यवस्थाको लागि उहाँ 12-14 वर्ष कठोर जेलमा बस्नुभयो। त्यसपछि उहाँको जे राजनीतिक आयाम गुज्रियो त्यो हाम्रो आँखाको अगाडि छ र आज उहाँ हाम्रो अगाडि साक्षात् पनि हुनुहुन्छ, पछि उहाँ बोल्नु पनि हुन्छ। उहाँको त्यो लामो जेल जीवनको अनुभूति के छ, राजनीतिक जीवनको अनुभूति के छ, के कारणले आज उहाँ त्यहाँ हुनुहुन्छ र अब उहाँ कहाँ जान चाहनुहुन्छ? नेपाली कम्युनिस्टहरू कस्ता थिए, त्यसपछि के भए, अनि कहाँ छन्, त्यसपछि के हुन्छ भन्ने मलाई लाग्छ साङ्गो पाङ्गो उत्तर यही हो। किन हिजो त्यो गरियो, त्यसपछि किन त्यस्तो हो, अब के हुन्छ होला भन्ने आकलन गर्ने सबैभन्दा अधिकारी व्यक्ति उहाँहरू नै हो। मैले 52 सालमा कम्युनिजममा विद्यालय गरेको थिएँ। त्यसको निष्कर्ष के थियो भने नेपालमा कोही पनि कम्युनिस्ट छैन। नेपाल टेलिभिजनमा मेरो एउटा अन्तर्वार्ता आएको थियो एकपल्ट, कम्युनिजम भनेकै के हो? प्रश्न यो थियो। मैले भनेको थिएँ उत्पादनका साधनमाथिको सामाजिकीकरण र सबैबाट आवश्यकता अनुसार, सबैलाई आवश्यकता अनुसार, सबैबाट क्षमता अनुसारको सिद्धान्त नै वास्तवमा कम्युनिजम हो। उत्पादनका साधन भनेको जति उत्पादन छ, जति कल कारखाना छन्, जति राष्ट्रिय सम्पत्ति छ, त्यसमा सबैको पहुँच हुनु पर्यो। उदाहरणको लागि 1 महिना अगाडि कम्युनिस्टको सरकार थियो नेपालमा। हामीहरू कोभिडमा थियौँ।
त्यो सरकारले के भन्यो भने पिसिआर आफै गर्नुपर्छ, उपचार होइन, पिसिआर। पिसिआर भनेको कोभिडको प्रारम्भिक कुरा हो, त्यो पनि आफै गर्नुपर्छ भनेपछि राज्य जनताका लागि 1 रुपियाँ पनि खर्च गर्ने अवस्थामा छैन भन्ने कुरा हो। तर नेपालको अहिलेको संविधानले शिक्षाको ग्यारेन्टी गरेको छ, स्वास्थ्यको ग्यारेन्टी गरेको छ, रोजगारीको पनि ग्यारेन्टी गरेको छ र हाम्रो राजनीतिक व्यवस्था भनेको समाजवाद उन्मुख छ। मेरो थेसिसको निष्कर्ष र पिसिआर टेस्ट आफै गर्नुपर्छ भन्ने व्यवहारलाई एक ठाउँमा राखेर हेर्यो भने पनि नेपाली कम्युनिस्टहरू वास्तवमा कम्युनिस्ट होइनन् भन्ने नै निष्कर्ष छ। त्यसपछि मैले पिसिआर टेस्ट गर्नुपर्ने हो। पिसिआर टेस्ट गर्नेमा म गएँ, कति खर्च लाग्छ भनेर सोधेको, पिसिआर टेस्ट गर्न 2500 लाख लाग्छ। त्यसकारण नेपालीहरू पिसिआर टेस्ट नगर्नेपट्टि गए। यहाँ जति पनि हामीहरू मान्छे छौँ, कसलाई कोभिड होला कसलाई कोभिड नहोला कोही केही भन्न सक्दैन। कोभिड संक्रमण हुने यसरी नै हो। मैले ब्रह्माण्डलाई भनेको थिएँ, तपाईँ सिडिओबाट स्वीकृति लिनु होला, होइन भने अहिलेको कार्यक्रम प्रतिकूल समयमा हुँदैछ, अहिले नगर्ने कि। उहाँले भन्नुभयो म सिडिओ कहाँ जान्छु, स्वीकृति लिएर आउँछु, अनि कार्यक्रम हुन्छ। 25 जनाभन्दा बढी हामी सहभागी हुँदैनौँ, तर मलाई लाग्छ यहाँ 60 जनाभन्दा हामी बढी छौँ। र कोही पनि हामी कोभिडको अनुशासनको दायरा अन्तर्गत छैनौँ। यसले पनि हाम्रो सभ्यताको स्तर के छ भन्ने कुरा अगाडि आउँछ, जबकि यो हाम्रो स्वास्थ्यसँग सम्बन्धित कुरा छ। अब के भन्ने यसलाई, हामी किन यस्ता भएका छौँ भन्ने प्रश्न नै महत्त्वपूर्ण प्रश्न छ। गाउँदेखि केन्द्रसम्मको कम्युनिस्टको चरित्रको कुरा पनि भनिएको छ। हाम्रा पालामा कम्युनिस्टभन्दा पवित्र अर्को हुँदैन भन्ने नेताहरू व्यवहारद्वारा हामीलाई सिद्ध गर्थे। उनीहरू जस्तो बोल्थे, जस्तो लाउँथे, जस्तो खान्थे, वास्तवमा त्यो कम्युनिस्ट जस्तो नै लाग्थ्यो। राधाकृष्ण मैनाली यही हुनुहुन्छ, उहाँसँग तपाईँ कुरा गर्नुहोस्, उहाँ ठुलो बोल्नुहुन्न, उहाँ झर्किनुहुन्न, उहाँ रिसाउनुहुन्न, गलत खानेकुराको अभ्यास उहाँसँग छैन। वास्तवमा कम्युनिस्टको प्रतिमूर्ति हो राधाकृष्ण मैनाली, जहाँसम्म मैले उहाँलाई यसको ठुलो प्रभाव हुन्थ्यो। हामी एउटा विद्यालयमा म चिफ गेस्ट भएर आएको थिएँ यहाँ मण्डिका टारमा। त्यो विद्यालयको प्राङ्गणको अगाडिपट्टि गान्धीको फोटो थियो ठुलो, त्यसको तल लेखिएको थियो माई लाइफ माई मेसेज। त्यो एउटा तस्बिरले वास्तवमा गान्धीको दर्शन छोड्थ्यो। माई लाइफ माई मेसेज। गान्धी खराउ लगाउँथे, लुङ्गी बाँध्थे, शरीरको माथिल्लो भागमा परिधान पनि हुँदैन थियो, पोसाक हुँदैन थियो, ट्रेडिसनल चस्मा लगाउँथे, आश्रममा बस्थे, व्यक्तिगत सम्पत्ति थिएन। त्यसकारण त्यो ठुलो एउटा सन्देश थियो, मान्छेलाई त्यसको प्रभाव पनि पर्थ्यो। गान्धीयन टोपी भन्थे, गान्धीयन पोसाक भन्थे, नेहरूयन कोट भन्छन्। यहाँ पनि कति नेताजी एकजना लगाएको छ, ऊ भाइले अब त्यही हो नेहरू कोट भन्छ त्यसलाई। नेहरूले लगाएर नेहरू कोट भएको त होला, त्यसले एउटा सन्देश दियो। हामी जस्तो जीवन पद्धति अभ्यास गर्छौँ, जस्तो खान्छौँ, खानुको मतलब के भने जस्तो खाइन्छ त्यस्तो सोचिन्छ, जस्तो खाइन्छ त्यस्तो गरिन्छ, सन्देश त्यसै दिन्छ। त्यसले म आफूलाई कम्युनिस्ट भन्छु, सबभन्दा तड्किलो भड्किलो जीवन मेरो छ, सबभन्दा विशालतम ऐयासी जीवनशैली मेरो छ भनेदेखि मैले आफूलाई कम्युनिस्ट भन्नुको केही पनि अर्थ छैन। म आफूलाई धार्मिक भन्छु, पहेँलो लुगा लगाउँछु, अरू कुरा गर्छु, तर म बेलुका डिस्कोमा जान्छु, के अर्थ छ? माई लाइफ माई मेसेज भनेको त्यही हो। हिन्दू धर्म, पाश्चात्य धर्म,
चुनौती यी कुराहरू अवसर हामी बजारमा सोध्छौँ। तर किन मान्छे धर्मान्तरित हुन्छ त्यतातिर हामी जान्दैनौँ। आजको पिँढीले के चाहेको छ हामी त्यो हेर्दैनौँ। सबै मान्छेको मनभित्र के छ, मेरो मनभित्र के छ, ब्रह्मचर्य भनेको के हो? खालि यौनिक आत्म अनुशासन मात्रै ब्रह्मचर्य होइन। त्यस्तो प्रकारले सोच्नु पनि ब्रह्मचर्यको विरुद्ध हो। मान्छेमा यौनिक चाहनाहरू कस्तो अवस्थामा छ? पहिला उसले आफ्नो यौनिक जो आकाङ्क्षा छ त्यो आकाङ्क्षालाई नियन्त्रण गर्न सक्छु कि सक्दिन? समाधिमा पहिला ऊ आफू बस्नुपर्छ, उसले विपස්සना गर्नुपर्छ, उसले योग गर्नुपर्छ, आफूलाई जाँच्नुपर्छ, म को हो भन्ने कुरा बुझ्नुपर्छ, अनि मात्रै धार्मिक जीवनमा ऊ प्रवेश गर्नुपर्छ। नत्र भने सन्देश गलत जान्छ। यावत विषयमा मैले लामो समयसम्म नेपालमा विमर्श गर्नुपर्छ, तर एकजना मान्छेले पनि त्यसलाई ध्यान दिएको अनुभूति मसँग छैन। त्यसपछि धर्ममा विकृति आएको छ, त्यसपछि कम्युनिजममा विकृति आएको छ, त्यसपछि प्रजातन्त्रमा विकृति आएको छ, त्यसपछि राजतन्त्रमा पनि विकृति आयो। तर कोही पनि मान्न तयार छैन। राजाको तस्बिर त्यहाँ राखेर राजालाई ढोगेर राज संस्थाले नेपाल इतिहास निर्माण गरेको योगदान, उनीहरू गरेको त्याग, उनीहरू गरेको बलिदान त्यो सिद्ध हुँदैन। ठ्याक्कै उनीहरूले के चाहेका थिए, ठ्याक्कै उनीहरूले के गरेका थिए, अहिले हामी के गर्दैछौँ त्यसले मात्रै त्यसको अर्थको पुष्टि हुन्छ। पृथ्वीनारायण शाह आफै तरवार लिएर हिँड्थे, प्रत्येक युद्धको मजा पनि आफै हुन्थे। कीर्तिपुरको पहिलो युद्धमा पृथ्वीनारायण शाहलाई मार्न मात्रै आँटिएको थियो। कुनै एउटा लोकल मान्छेले राजालाई त काट्नु हुँदैन, राजालाई त राजाले मात्रै काट्ने हो भनेकोतिर ध्यान गयो त्यो मान्छेको। त्यो बेला गोर्खाली सेनाले पृथ्वीनारायण शाहलाई पिकअप गरेर मर्नबाट बचायो। काठमाडौँको त्यो मान्छेको पृथ्वीनारायण शाहप्रतिको अनुराग भयो, त्यो राजतन्त्रप्रतिको अनुराग। राजा के हो भन्ने कुरा उठ्थ्यो। उसलाई यो राजासँग मतलब थिएन, ऊ राजासँग मतलब थिएन, ऊ राजाको रहित थियो, तर राजासँग एक हुँ भनेर उठ्थ्यो। उसको दार्शनिक आधार थियो र यो अनुसारको उसले आचरण गर्थ्यो। त्यसकारण पृथ्वीनारायण शाहको जीवन त्यहाँ रह्यो। अनि हामीले यो देशमा अहिले मान्छेलाई ठट्टाको विषय भएछ। त्यसै बनायो होला त यो देश। तर यसको सैद्धान्तिक आधार के हो, यसको दार्शनिक आधार के हो, यसको वस्तुगत स्थिति के हो, यसको आत्मगत स्थिति के हो, के कारणले त्यो अभियान अगाडि आएको थियो, के कारणले त्यो टिक्यो, के कारणले नेपाल होला कहिले गए जस्तो लाग्छ, 80 जस्तो पनि हुन्छ। विश्वविद्यालयमा अनेक पाठ्यांशहरू बन्छन्, अनेक पढाइ हुन्छ। तर जानुहोस् अहिले पनि पृथ्वीनारायण शाहको अभियान गोर्खाको विस्तारदेखि नेपाल राष्ट्रको एकीकरण थियो भने डिबेट अहिले पनि चल्छ। 250 वर्ष भइसक्यो यो देशमा। यो देश बन्नुको औचित्य थियो कि थिएन भन्नेमा डिबेट हुन्छ। म जन्मिसकेँ नि, अब यो जीवनलाई सार्थक बनाउने हो भने जन्मदाताहरूप्रति आफ्नो कृतज्ञता प्रकट गर्ने, पुष्टि गर्ने। मसँग योभन्दा अर्को विकल्प छैन। आमाबाबुलाई सरापेर उनीहरूप्रतिको कृतज्ञतालाई उपेक्षा गरेर मैले भोलिको पिँढीलाई के सिकाउनु भनेको, के सिक्छन् त्यसमा? हाम्रा पालामा आमा बाबुप्रतिको प्रतिबद्धता, कृतज्ञता, आमाहरू बाबुहरू आफ्नो जीवनका अभिन्न अङ्ग हुन् भन्ने त्यो सन्देश हामी जीवनबाट दिन्छौँ। आज आमा बाबु बोझ बनेका छन्। त्यही आमा बाबुले दिएको छोरो चाहिँ सबैभन्दा प्यारो, अनि त्यो छोरो जन्माउने आमा बाबु चाहिँ सबैभन्दा घिनलाग्दो भनेपछि हामीले जीवनलाई कसरी बुझ्यौँ? देशको कुरा के हो? त्यो देश हामीलाई चाहिन्छ, किन यसले हामीलाई जग दिएको छ, जमिन दिएको छ, अन्न दिएको छ, पानी दिएको छ,
जग नै हाम्रो जीवनको आधार हो। तर हामीलाई यसको निर्माण प्रक्रियामा अब अहिले चित्त बुझ्दैन भने धेरै ढिलो भएन। यो संसारका राष्ट्रहरू कसरी बनेका हुन्? ब्रिटेन कसरी बनेको? जर्मनी कसरी बनेको? इटालीको नाम इटाली कसरी रह्यो? चीनको नाम कसरी चीन हो? भारत कसरी बनेको? नजिकैको कुरा गरौँ, कसरी बनाएको? ब्रिटिसले एकपछि अर्को भारतीय राज्यहरूले त 700 भन्दा बढी राज्यहरू थिए। एकपछि अर्को राज्यलाई जित्ने क्रममा प्रकारान्तरले भएर विशाल भारत बन्यो। यसरी भारत बन्नुहुन्छ भने जुन प्रक्रियाबाट नेपाल बन्यो त्यसरी किन नेपाल बन्नु हुँदैन? आफ्ना प्रक्रिया राष्ट्र बन्नु। जसरी मान्छेको व्यक्तित्व निर्माणको प्रक्रिया आफ्नो हुन्छ, जसरी धर्मका आधारमा बाटाहरू हुन्छ। धर्मको गन्तव्य त एउटै हो नि, मानव कल्याण, तर बाटाहरू आफ्नो हुन्छ। बुद्धिस्टले आफ्नो बाटोबाट त्यो मानव कल्याण गर्न खोज्छ, हिन्दूले आफ्नो तरिकाले, क्रिस्चियनिटीले आफ्नो तरिकाले, कुनै अर्को धर्मले आफ्नो तरिकाले। तर सबैको लक्ष्य भनेको, सबै धर्मको गन्तव्य भनेको मानव कल्याण मात्रै हो। पाप भनेको के हो? मान्छेको अहितमा सोच्नु गर्नु होइन। मनसा वाचा कर्म तिनटैमा गइरहनु पर्दैन। मनले गलत कुरा सोच्यो भने त्यो अपराध हो, पाप। पाप के हो? मान्छेको अकल्याणका लागि केही हरकत गर्नु, त्यही हो पाप। मानव मात्रको कल्याणको लागि केही कुरा गर्नु, त्यही धर्म। त्यसको लागि हिन्दू नै हुनुपर्छ भन्ने के छ? त्यसको लागि क्रिस्चियन नै हुनुपर्छ भन्ने के छ? त्यसको लागि बुद्धिस्ट नै हुनुपर्छ भन्ने के छ? एउटै लक्ष्य कृत सङ्कल्पित भएर लाग्यो भने कुनै धर्मले पनि केही फरक पर्दैन। यो सिद्धान्तबाट गइयो भनेदेखि मान्छे एक धर्मबाट विकसित भएर अर्को धर्ममा जानुपर्ने अवस्थै बन्दैन। जब त्यहाँ लालच आउँछ, जब त्यहाँ स्वार्थ आउँछ, त्यसपछि यी सबै कुराहरू हुन्छ। महाभारतको शान्ति पर्वले भन्छ सुरुमा त राज्य पनि थिएन, किनभने त्यहाँ लोभ थिएन, पाप थिएन, अपराध थिएन, त्यसकारण राज्य पनि थिएन। जब लोभ आयो, जब पाप आयो, जब विभेदहरू आए, त्यसपछि राज्यको परिकल्पना। त्यो नियन्त्रण गर्नको लागि राज्य हो। प्रकारान्तरमा राज्य आफूभन्दा भिन्न विचारलाई नियन्त्रण गर्ने अस्त्रको रूपमा प्रयोग गर्न थालिसकेपछि सामाजिक द्वन्द्वहरू देखा परे। ती द्वन्द्वहरूलाई कसरी शमन गर्ने, त्यसको एउटा विधि कम्युनिजम हो। मैले बुझेको कम्युनिजम र त्यो अनुसार नेपाली कम्युनिस्टहरूले काम नगरेको भन्ने मेरो पिएचडी को निष्कर्ष थियो। समय बित्दै गयो, यो 25 वर्ष अगाडिको कुरा थियो। 26औं वर्षमा पनि नेपाली कम्युनिजमको चरित्रमा परिवर्तन छैन। अझ यसमा उपभोक्तावाद, अवसरवाद र भ्रष्टीकरण हाबी भएर गएको छ र यो गाउँसम्म विस्तारित भएर गएको छ। हाम्रा पालामा जुन किसिमको विलासिताको अभ्यास आज हुन्छ, हाम्रा पालामा त्यो हाम्रो दिमागमै हुँदैन। अहिले म सुन्छु जिल्ला स्तरको कम्युनिस्ट नेताले पनि विलासिताका साधनहरू प्रयोग गर्छ। मोटर चढ्छ, ठुलो घरमा बस्छ, ऐयासी जीवन पद्धति छ। त्यसकारण मैले के प्रश्न उठाएँ भने राजाहरूले पूर्व पश्चिम राजमार्ग बनाए, कोदारी राजमार्ग खने, बाँसबारी छाला जुत्ता खोले, ढिकुटी कागज कारखाना खोले, ट्रली बस चलाए, हेटौडा र हिमाल सिमेन्ट कारखानादेखि हेटौडा कपडा उद्योग खोले, गोरखपाली रबर उद्योगको स्थापना भयो। राजा प्रतिगामी कि यो बन्द गर्ने चाहिँ प्रतिगामी, किनभने पछिल्लो कालमा यी सबै कल कारखानाहरू बन्द गरिए। को प्रतिगामी? मैले उठाएको प्रश्न ट्रली बस बन्द गर्नु प्रतिगमन कि ट्रली बस खोल्नु प्रतिगमन?
के गर्दा प्रतिगमन हुन्छ? कसैले राजा ज्ञानेन्द्रको कदमलाई प्रतिगमन भन्छन्। आजभोलि त केपी ओलीको कदमलाई प्रतिगमन भन्न थाले। कुन चाहिँ प्रतिगमन? मैले उठाउन खोजेको प्रश्न यो हो। केपी ओलीको प्रतिगमन हो भने त